आज 2078 साल पौष 10 गते अर्थात् डिसेम्बर 25, 2021 को क्रिसमसमा यहाँहरू सबैलाई मेरी क्रिसमस भन्न चाहन्छु र सबैजनालाई प्यारो प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। यहाँहरू सबैलाई आज क्रिसमसको दिनमा महत्त्वपूर्ण एउटा सन्देश, त्यो सन्देशको बारेमा यहाँहरूलाई राख्न चाहन्छु र यहाँहरूलाई सन्देश भन्दै गर्दाखेरि म धर्मशास्त्र बाइबलबाट येशू प्रभु जन्मिएको कुरालाई घोषणा गर्न चाहन्छु। यहाँहरू जहाँ जहाँ हुनुहुन्छ, मण्डली भवनभित्र या मण्डली भवन बाहिर, स्वदेशमा या विदेशमा जहाँसुकै रहनु भएको भए तापनि आजको दिन विशेष दिन हो, जो सारा मानव जातिले स्मरण गर्न लायकको दिन, जुन दिनमा संसारको पाप उठाइ लैजाने, सारा मानव जातिको पाप उठाइ लैजाने परमेश्वरका पुत्र येशू ख्रीष्टको जन्म भएको दिनको हामी स्मरण गरिराखेका छौं। त्यसैकारणले गर्दा म यहाँहरू सबैलाई एउटा जाति होइन, एउटा भाषा होइन, एउटा भूगोलमा बस्ने मानिस होइन, गरिब या धनी या विद्वान या जोसुकै भए तापनि यदि वो मानिस हो भने सबै मानिसको हृदय छ, मन छ, त्यो हृदय रित्तो छ, त्यो हृदयले शान्ति खोजिरहेको छ, त्यो हृदयले माया, वास्ता र प्रेम खोजिरहेको छ। अनि त्यो प्रेम चाहिँ यो संसारका चीजबिजहरूले स्थायी रूपमा दिन सक्दैन। हुन त हामी चारैतिर देख्दछौँ क्रिसमसको ट्रीहरू सजाएको, झिलिमिली बिजुली बत्तीहरू सजाएको, बालिएको, बेलुनहरू फुलाएर बेलुनहरू टाँगिएको, अनि क्रिसमसका गिफ्टहरू बाँडिएको हामी थुप्रै कुराहरू देख्दछौँ। यो सबै कुराहरू राम्रो छ आनन्द गर्नलाई। हामी नाच्छौँ, गाउँछौँ, बजाउँछौँ, हामी विभिन्न प्रकारले कमेडी गर्छौँ, मानिसहरूलाई हँसाउँछौँ, त्यो सबै कुराहरू एकदमै राम्रो छ, एकदमै राम्रो छ। तर ती सबै कुराको बीचमा पनि मानिस चाहिँ एउटा हृदयको कारणले गर्दा ऊ मानिस भएको छ। अनि त्यो हृदयलाई परमेश्वरले वास्ता गर्नुहुन्छ, त्यो हृदयलाई परमेश्वर उद्धार र मुक्ति दिन चाहनुहुन्छ, बचाउन चाहनुहुन्छ। यो पृथ्वीको दुःख, कष्ट, यो सबै कुरा पछि पनि मानिस चाहिँ त्यो नरककुण्डमा नजाओस्, त्यो मृत्युमा नजाओस्, तर अनन्तको घर स्वर्ग राज्यमा, वैकुण्ठमा, परमेश्वरको राज्यमा जाओस् भनेर परमेश्वरले आजभन्दा 2021 वर्ष अगाडि यस धरतीमा, यो पृथ्वीमा उहाँले एउटा यस्तो उपहार पठाउनु भयो जुन उपहारको हामी वर्णन गर्न सक्दैनौं। एकदमै असीम प्रकारको उपहार, एकदमै अलौकिक प्रकारको उपहार। अनि त्यो उपहार चाहिँ हो प्रभु येशू ख्रीष्ट यस धरतीमा जन्मनु भएको दिन, येशू प्रभु मुक्तिदाता भएर यस संसारमा जन्मनु भएको दिन। त्यसैले म यो खण्ड पढ्नेछु धर्मशास्त्र बाइबलबाट। त्यसपछि हामी थोरै समय आज अलिकति विशेष प्रकारले हामी बिताउनेछौँ। यहाँ यसरी लेखिएको छ, त्यही रात त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एउटा स्वर्गदूत तिनीहरूका देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको शहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुरमा सुताइराखेको भेट्टाउनेछौ। तब एक्कासी ती स्वर्गदूतहरूसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। हालेलुया। परमेश्वरले यो वचन पढाएर सुनाइमा हामी सबैलाई आशिष दिनु भएको होस्। क्रिसमस चाहिँ ख्रीष्ट येशू र मास अथवा एउटा पवित्र संगति अथवा पवित्रहरूको संगति, जब येशू ख्रीष्टको उपस्थितिमा, येशू ख्रीष्टको नाउँमा एक ठाउँमा भेला हुन्छन् र पवित्र प्रकारले
शान्तिको कुरा गर्छन् त्यो चाहिँ क्रिसमस हो। क्रिसमस एउटा लहर मात्रै होइन, क्रिसमस एउटा लहर मात्रै होइन, तर यो चाहिँ अनुभूति गर्ने कुरा हो। क्रिसमस चाहिँ लहर मात्रै होइन, लहर अहिले जतासुकै छ हैन, जतासुकै छ। तपाईँ यता फर्के पनि उता फर्के पनि स्कुलमा हैन, सुपर मार्केटहरुमा सबैतिर तपाईले क्रिसमसको लहर देख्नुहुन्छ। बुझेर या नबुझेर, थाहा पाएर या नपाएर मानिसहरूले विभिन्न तरिकाबाट क्रिसमसको लहरलाई प्रश्रय दिएको देखिन्छ, तर अनुभूति गर्नु चाहिँ क्रिसमस हो। येशू ख्रीष्टलाई आफ्नो हृदयभित्र, आफ्नो मनभित्र अनुभूति गर्नु चाहिँ क्रिसमस हो। त्यसैले यहाँनिर क्रिसमस भन्ने बित्तिकै येशू ख्रीष्टको जन्म, येशू जन्मनु हामी पनि जन्मेका हौं। हाम्रो जन्ममा सम्भवतः थोरै मान्छेहरू मात्रै खुसी हुन्छन्, किनभने त्यहाँ सीमित हुन्छ। एउटा परिवारमा जन्मेको हुन्छ, बाबुआमा, हजुरआमा, हजुरबुवा अथवा वरिपरिका जो छन् उनीहरू खुसी हुन्छन् भने कतिचोटि हाम्रो जन्ममा सबैजना खुसी हुँदैनन् पनि। तर प्रभु यीशु ख्रीष्टको जन्म चाहिँ सारा मानिस जातिको खुसियाली भयो, संसारभरिको खुसियाली भयो। यतिसम्म कि त्यो बेलाको शासकहरू, जति बेला प्रभु यीशु ख्रीष्ट जन्मनु भयो त्यो बेलाका शासकहरूको मन पनि हल्लियो, शासकको सिंहासन पनि हल्लियो। उनीहरूलाई पनि लाग्यो म राजा हुँदा हुँदै राजाहरूको राजा को जन्मेको छ। अगमवक्ताहरूको वचन अनुसार, ज्योतिषीहरूको खोज अनुसार, गोठालाहरूले पाएको दर्शन अनुसार संसारको पाप उठाइ लैजाने परमेश्वर खुमाको जन्म भएको छ भनेर उनीहरूले जब थाहा पाए त्यतिखेरका शासकहरूको पनि मन हल्लियो। त प्रभु यीशु ख्रीष्ट जन्मनुको उद्देश्य कसैको सिंहासन हल्लाउनको लागि पनि होइन, कसैको घरबार बिगार्नको लागि पनि होइन, कसैको भूगोललाई तहस नहस पार्नको लागि पनि होइन, कुनै मानिसको जीवनलाई नाश गर्नको लागि पनि होइन, तर प्रभु यीशु ख्रीष्ट जन्मनु भएको चाहिँ यूहन्ना 3:16 भन्छ प्रेम प्रकट गर्नका लागि, परमेश्वरको त्यो माया प्रकट गर्नका लागि, परमेश्वरको त्यो वास्ता प्रकट गर्नका लागि। आज तपाईहरु यहाँ जतिजना भेला हुनुभएको छ, विभिन्न साथीको माध्यमबाट यो क्रिसमसको लहर, विभिन्न क्रिसमस ट्री झिलिमिली देखेर, या आज क्रिसमस नेपाल सरकारले पनि बिदा दिएको छ, न त शनिबारै हो तैपनि एउटा नजिर राखेर बिदा दिएको छ। बिदा छ, आज क्रिसमसको कारणले बिदा छ भन्ने कुराको कारणले, विभिन्न कारणले विश्वासी दाजुभाइ आफन्तहरू विश्वासी भएको कारणले हामी यहाँ भल्या भएका छौं। तर क्रिसमस यतिमै सकिँदैन, क्रिसमस यतिमै सकिँदैन। वर्षमा एकचोटि आउने चाड क्रिसमस होइन। क्रिसमस चाहिँ मानिसको दैनिकीसँग गाँसिएको छ। क्रिसमस चाहिँ मानिसको आत्मिक जीवनसँग गाँसिएको छ। क्रिसमस चाहिँ मानिसको अनन्त जीवनसँग, पाप मोक्षसँग, पाप क्षमासँग गाँसिएको छ। क्रिसमस चाहिँ मानिसले सजिलोसँगले कुनै झमेला नउठाइकिन, कुनै विभिन्न प्रकारको तडक भडक नगरिकिन सजिलैसँगले हृदयमा स्वीकार गरेर आत्माको उद्धार पाउने अर्थ राख्दछ। त्यसैले क्रिसमसमा चाहिँ प्रेमको कुरा हुन्छ, शान्तिको कुरा हुन्छ, खुसीको कुरा हुन्छ र आनन्दको कुरा हुन्छ। त्यसैले आजको दिन येशू जन्मिनु भएको हो भन्ने कुरा चाहिँ के हो भने अब प्रेमको जन्म भएको छ, शान्तिको जन्म भएको छ, खुसीको जन्म भएको छ, आनन्दको जन्म भएको छ। त्यसैकारणले गर्दा जोय टु द वर्ल्ड अथवा संसारको निम्ति आनन्दको घोषणा गर, आनन्दको आनन्द भएको छ, किनभने येशू आउनु भएको छ, येशूको जन्म भएको छ। त्यसैले हामी मानिसहरू अरु विभिन्न प्रकारले चाडहरू मनाउँछौं, खान्छौं, पिउँछौं, सबै कुरा ठिक छ, तर क्रिसमसले चाहिँ यो सन्देश पनि दिन्छ कि तपाईले यदि आफ्नो जीवनको लागि बाटो खोजिराख्नु भएको छ, भोलि मेरो शेषपछि, मेरो मृत्युपछि म कहाँ जान्छु, मेरो यो शरीरपछि, मेरो शरीरबाट निस्कने जुन तत्त्व छ त्यो कहाँ जान्छ, मेरो शरीर त कहीँ जलाउँछन् होला, कहीँ गाड्छन् होला, कसै केही भएर मेरो शरीर त अन्त्य हुन्छ पृथ्वीमा, तर मेरो शरीरबाट निस्केको कुरा कहाँ जान्छ भनेर यदि तपाईको मनमा अलिकति पनि कतै चासो छ, जिज्ञासा छ, प्रश्न छ भने चाहिँ येशूले भन्नुहुन्छ बाटो चाहिँ म हुँ। यदि तपाईले जीवन खोजिराख्नु भएको छ, तपाई जीवन खोजेकै कारणले गर्दा सानो बिमारी भयो भने पनि तपाई अस्पतालमा
गइहाल्नुहुन्छ, डाक्टरकोमा गइहाल्नुहुन्छ, औषधि लिइहाल्नुहुन्छ। जसले जे प्रकारको औषधिको उपाय बताउँछन् त्यो सबैलाई प्रयास गर्नुहुन्छ कि म बाँच्नु पर्छ, मैले जीवन पाउनु पर्छ, म मर्नु हुँदैन, मेरो जीवन रहनुपर्छ भनेर। अनि यदि तपाईँ त्यस्तो खालको जीवन जो तपाईले औषधिले पनि दिन नसक्ने जीवन, कुनै प्रकारको डाक्टरले पनि दिन नसक्ने जीवन, संसारले कुनै कुराले तपाईलाई दिन नसक्ने जीवन, जो अनन्तको हो, जो नरकमा नजाने स्वर्गमा रहने जीवन तपाईँ खोजिराख्नु भएको छ, त्यसको जिज्ञासा राख्नु भएको छ, चासो राख्नु भएको छ भने येशू ख्रीष्टले यो क्रिसमसमा भन्दै हुनुहुन्छ जीवन चाहिँ म हो, जीवन चाहिँ म हो। अनि तपाईँ सत्य खोजिराख्नु भएको छ। अहिले जतासुकै असत्य छ, अहिले जतासुकै असत्य छ, अहिले जतासुकै असत्य छ, त्यो सत्य खोजिराख्नु भएको छ भने, त्यो सत्य खोजिराख्नु भएको छ भने येशू भन्नुहुन्छ सत्य चाहिँ म हुँ। क्रिसमसले तपाईलाई सत्य कुरा बताउँदैन। त्यसैले अघि मैले सुरुमै के भने, क्रिसमस भनेको लहर मात्रै होइन, रमझम मात्रै होइन। क्रिसमसमा चाहिँ मनन गर्ने कुरा के हो भने, मैले उद्धार र मुक्ति पाउनु पर्छ। त्यो उद्धार र मुक्ति दिने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले प्रभु येशू ख्रीष्ट जन्मनु भएको कुरालाई नै क्रिसमस हामी भनिरहेका छौँ। अर्को कुरा चाहिँ तपाईले परमेश्वरले किन हामीलाई प्रेम गर्नुभयो, किन क्रिसमसमा येशू ख्रीष्टलाई जन्म दिनुभयो कन्या मरियमद्वारा? किनभने आज प्रेम बिना मानिस जिउन सक्दैन, आज प्रेम बिना हाम्रो समाज मिलेर रहन सक्दैन, आज प्रेम बिना संसार अडिन सक्दैन। हेर्नुहोस् त, एउटा नानी जब जन्मन्छ, त्यो नानी आमाको गर्भबाट बाहिर आउने बित्तिकै ऊ अत्तालिएर रुन्छ, अत्तालिएर रुन्छ। किन भन्दा ऊ नयाँ ठाउँमा आएको हुन्छ, उसले नयाँ ठाउँमा, नयाँ प्रकारको वातावरणमा, नयाँ हावामा आएको हुन्छ। तर तुरुन्तै फेरि जब आमाको न्यानो काख त्यो नानीले पाउँछ, ऊ रुन छोड्छ। त्यो आमाको जुन न्यानो काख उसले पाउँछ, त्यति बेला पनि उसलाई, त्यो मानिसलाई, त्यो जन्मदा पनि उसलाई प्रेम चाहिएको छ, वास्ता चाहिएको छ, माया चाहिएको छ। त्यसपछि हेर्नुहोस् त, जब मानिस वृद्ध हुन्छ, ऊ मृत्युशय्यामा पुगिरहेको हुन्छ, उसको अन्तिम सास उसले फेरिरहेको हुन्छ, ऊ केही पनि गर्न सक्दैन। तर पनि उसले के भन्छ, मेरा आफन्तहरू जो जति छन् बोलाइदेऊ। अनि जब आफन्तहरू वरिपरि आइपुग्छन् त्यो मृत्युशय्यामा बसिरहेको बेलामा, फलानो आयो आयो, फलानो खोइ छाम्छन्, अनि सबै आए भनेपछिलाई उनले अन्तिम सास फेर्छ। हेर्नुहोस् त, मृत्युको बेलामा नि त्यो मानिसलाई प्रेम चाहिएको छ, वास्ता चाहिएको छ, माया चाहिएको छ। त्यसै कारणले गर्दा आज स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले, यी सबै कुरा बनाउनुहुने परमेश्वरले हामीलाई घृणा गर्नु भएन। हामी अपराधी हौं, पापी हौं, हामी चाहिँ दण्ड योग्यको छौं भनेर उहाँले घृणा गर्नु भएन। तर उहाँले स्वर्गबाट प्रेम गरेर आजभन्दा 2000 वर्ष अगाडि नै मुक्तिदाता मसीहा, हाम्रो पापको क्षमा दिने येशू ख्रीष्टलाई कन्या मरियमद्वारा यस धरतीमा जन्म दिनुभयो। म यहाँनिर कुनै पनि कतिवटा देवता छन्, कतिवटा ईश्वर छन्, कुन ठुलो कुन सानो भन्न गइरहेको छैन। ईश्वर एउटै मात्र हुनुहुन्छ, ईश्वर एउटै मात्र हुनुहुन्छ। अनि उहाँलाई हामी यो हाम्रो आँखाले देख्न सक्दैनौँ। यदि हाम्रो आँखाले देख्न सक्थ्यौं, यदि हामी जस्तै उहाँ हुनुहुन्छ भनेर हामीले चाहिँ भन्ने हो भने चाहिँ, मलाई दुःख पर्दाखेरि, तपाईलाई दुःख पर्दाखेरि, तपाईँ र मैले उहाँलाई हाम्रै कोठामा राखिराख्थ्यौं र भन्थ्यौं, जबसम्म मलाई सुख हुँदैन, जबसम्म मेरो दुःख हट्दैन, मबाट अन्त जानै दिन्न। तर परमेश्वर त्यस्तो हुनुहुन्न। परमेश्वर सर्वव्यापी हुनुहुन्छ, उहाँ आत्मा हुनुहुन्छ। अनि उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्नुपर्छ भनेर धर्मशास्त्र बाइबलले भन्दछ। क्रिसमसको सन्देश पनि यही नै हो, हामीले उहाँलाई पुज्दा आत्मा र सत्यतामा पुज्नुपर्छ। आज हामीले बाहिरको लागि धेरै कुरा खोज्छौँ। हामीले बाहिरको लागि हामीले कस्तो खालको लुगा लगाउने होला, कस्तो खालको घर बनाउने होला, कस्तो खालको परिवार बनाउने होला, कुन ठाउँमा गएर बसोबास गर्ने होला, कुन देशमा जाने होला, कुन काम गर्ने होला, विभिन्न कुराहरू हामी सोच्छौँ, विचार गर्छौँ। तर त्यो सबै कुरा आत्माको लागि चाहिँ होइन, त्यो शरीरको लागि मात्रै हो। त्यो कुरा हामीले प्राप्त गर्छौँ पनि र गुमाउँछौँ पनि, त्यो अस्थायी छ।
तर हामीले ती बाहिरका कुराहरू खोज्दै गर्दाखेरि हामीले आत्माको लागि पनि खोज्नुपर्छ। हामीले आत्माको लागि पनि खोज्नुपर्छ। अनि यो आत्मा चाहिँ हामीले बचाएनौँ, यो आत्मालाई चाहिँ हामीले उद्धार र मुक्ति दिलाएनौँ, तर हामीले शरीरको लागि सबै कुरा प्राप्त गर्यौँ भने आज हेर्नुहोस् त हाम्रा नेपालमा पनि कति वृद्ध आश्रम होला, जुन वृद्ध आश्रममा तपाईले यस्तो सोच्नु होला कोही नभएको वृद्ध आमा वृद्ध बुवालाई मात्रै त्यहाँ लगेर राखिएको होला भन्नु होला। होइन, नेपालको सबैभन्दा धनाढ्य रहेको आमा पनि त्यो वृद्ध आश्रममा लगेर राखिएको छ, फ्याँकिएको छ। तपाईले भन्नु होला एउटा पनि छोराछोरी नभएको, सन्तान नभएको एक्लो वृद्ध आमालाई वृद्ध बुवालाई त्यो आश्रममा राखिएको छ भन्नु होला। त्यसो पनि होइन, छोरा छोरी नाति नातिना सबै भएको आमा र बुवा पनि त्यो वृद्ध आश्रममा गएर बस्नु परेको अवस्था छ। अनि तपाईले कहिलेकाहीँ टेलिभिजनमा देख्नुहुन्छ रुँदै उनीहरूले भनेको मेरो फलानो ठाउँमा घर थियो, मेरो यतिजना छोरा थियो, तर यस्तो भयो उस्तो भयो, मलाई यसरी यहाँ ल्याएर राखिदियो, म यसरी छु। विभिन्न कुराहरू, त्यसरी संसारको कुराहरू अस्थायी नै हो, संसारको कुराहरू स्वार्थमा बाँधिएको हुन्छ। तर परमेश्वरले यो कुरा जानेर हामी कमजोर छौँ, हामीलाई यो संसारको कुराले साँचो शान्ति दिन सक्दैन भन्ने कुरा जानेर उहाँले स्वर्गबाट येशू ख्रीष्टलाई पठाउनु भयो, जसले आज बाटो देखाउनुहुन्छ, स्वर्गमा कसरी पुग्ने बाटो देखाउनुहुन्छ, त्यो सृष्टिकर्ता परमेश्वरकोमा पुगेर कसरी जीवन प्राप्त गर्ने उहाँले सत्य देखाउनुहुन्छ, कसरी हामीले अनन्तको कुरालाई आत्मसात गर्ने, अनुभूति गर्ने। यो कुरा चाहिँ साना केटाकेटीदेखि लिएर युवाहरूदेखि लिएर सबै वयस्कको लागि हो। परमेश्वरले धर्म कर्म गर्दाखेरि उमेर तोक्नु भएको छैन, जात तोक्नु भएको छैन, भाषा तोक्नु भएको छैन, भूगोल तोक्नु भएको छैन। नर र नारी दुवै, महिला र पुरुष जो छन् सबै मानव जाति, चाहे त्यो नेपाली हुन्, भारतीय हुन्, अमेरिकन हुन्, युरोपियन हुन्, अफ्रिकन हुन्, जोसुकै हुन्, सबैको लागि परमेश्वरले प्रेम गरेर क्रिसमस दिनुभयो। त्यसैले तपाईँ जसले यसलाई गम्भीर रूपमा लिनुहुन्छ, म त यो भन्दैछु, थाहा छैन हाम्रो देशमा पनि कतिवटा घटनाहरू घट्यो। हेर्नुहोस् त 2072 सालको भूकम्प जसले कैयौं को ज्यान लियो, हाम्रै आफन्तहरू पनि हामीले गुमायौं, हामीलाई कति त्रास भयो, डर भयो, हामीलाई घरमा सुत्न सकेनौं। त्यसपछि आएर फेरि यो कोरोनाको महामारी हेर्नुहोस् त दोहोऱ्याइ तेह्रै आइरहेको छ, हामीले आफन्तहरू गुमायौं, हामीलाई डर छ, त्रास छ, अहिले पनि हामीलाई थाहा छैन कसलाई कतिखेर त्यसले आक्रमण गर्छ। यो सबै कुराको बीचमा हाम्रो लागि आशा छ, त्यो आशा चाहिँ हो क्रिसमस। क्रिसमस भनेको येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले येशूले के भन्नुभयो, हे सबै मेहनत गरेर बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। संसारले दिने जस्तो विश्राम होइन, म तिमीहरूलाई तिमीहरूको आत्मामा, तिमीहरूको मनमा विश्राम दिनेछु। त्यसैले प्रभु यीशु ख्रीष्टलाई यशाया अगमवक्ताले भन्नुहुन्छ, उहाँ शान्तिको राजकुमार हुनुहुन्छ। येशूले शान्ति खोज्न अन्त जानु पर्दैन, अथवा अरू कसैसँगबाट किनेर खरिद गरेर या कसैसँग सापटी लिएर तपाईँ र मलाई येशूले शान्ति दिनु पर्दैन। येशू स्वयं नै शान्तिको राजकुमार हुनुहुन्छ। जसलाई अशान्ति छ, जसलाई पीडा छ, जसलाई छटपटी छ, ती मानिसहरू निर्धक्कसँगले येशू कहाँ जान्छन् भने उनीहरूले साँचो शान्तिको अनुभूति गर्न पाउनेछ। हालेलुया। आज क्रिसमसको सन्देश चाहिँ त्यही हो। त्यसैले त जोय टु द वर्ल्ड, हैन, संसारलाई आनन्दको घोषणा गरिएको छ। आज अल्कोहल पिएर या विभिन्न प्रकारको र्याप टाइपको गीतहरूमा नाचेर मात्रै लट्ठ भएर दिमागलाई नै बेहोसी बनाएर त्यो चाहिँ आनन्द होइन, त्यो चाहिँ आनन्द होइन। मनलाई होसमै राखेर, हाम्रो मनलाई होसमै राखेर जब हामी ठिक र बेठिक छुट्याउन सक्ने अवस्थामा हाम्रो दैनिक जीवन भक्तिमयपूर्ण जिरहेका हुन्छौँ, त्यो चाहिँ वास्तविक जीवन हो। अनि त्यो जीवन चाहिँ क्रिसमसले अफर गरेको छ, क्रिसमसले दिँदछ। त्यो क्रिसमसमा येशू ख्रीष्ट प्रभुको जन्म भएको छ। त्यसैले यहाँनिर के भनेको छ, यहाँनिर जब गोठालाहरू आफ्नो बगान चराइरहेका थिए,
परमेश्वरले त्यो सन्देश सायद त्यो बेलामा अहिलेको जस्तो फेसबुक थिएन, सामाजिक सञ्जालका विभिन्न माध्यमहरू थिएन, टेलिफोन थिएन, मोबाइल थिएन, प्लेन थिएन, के पनि थिएन, सञ्चार गर्ने कुनै पनि त्यस्तो खालको अहिलेको जस्तो प्रविधिको विकास भएको थिएन। त्यसैले परमेश्वरले त्यो बेलामा स्वर्गीय दूतलाई नै त्यो सञ्चार गर्नलाई पठाउनु भयो, त्यो पनि गोठालाहरूमा पठाउनु भयो। अनि गोठालाहरूलाई त्यहाँ जब गएपछि गोठा डराउँदछन्, अचम्मको मान्छे देख्दाखेरि, पखेटा भएको, चम्किराखेको, अकस्मात कहिल्यै नदेखेको अपरिचित मान्छे, उनीहरू एक सुरमा आफ्नो गोठा भेडा बाख्राहरूलाई चाहिँ आराम गराएर आगो तापेर आराम गरिरहेको बेलामा एक्कासी अपरिचित मान्छे अगाडि आउँदाखेरि उनीहरू तर्सिए, उनीहरू डराए, उनीहरू भयभीत भए। तर त्यो स्वर्गीय दूतले भन्दछन्, नडराओ, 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 किनभने हेर म तिमीहरूलाई आनन्दको मात्रै होइन, बडो आनन्दको सुसमाचार सुनाउँछु, बताउँछु। त्यो चाहिँ के हो भने आज दाउदको सहरमा, दाउद भनेको चाहिँ इजरायल देश अहिले पनि छ, कतिजना इजरायलमा काम गर्न जान एकदमै मन पराउनुहुन्छ किनभने पैसा धेरै पाइन्छ भनेर। त्यो इजरायल देशको त्यति बेलाको राजा, एकजना राजा जसको नाम दाउद थियो। अनि त्यो दाउद राजा चाहिँ परमेश्वरको भय मान्ने, ईश्वरको भय मान्ने राजा हुनुहुन्थ्यो। यसकारणले गर्दा उनको घरानालाई परमेश्वरले जहिले पनि सम्झनु भयो। र यहाँनिर भनेको छ, अनि त्यही दाउदको सहरमा, यरुशलेम सहरमा, दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म हुनेछ। यो चाहिँ सुसमाचार हो। आज हामीले क्रिसमसको लहर जतासुकै देखे तापनि हामीले यदि मनमा यो चाहिँ थाहा गर्यौं, यसको सन्देश भनेकै संसारको लागि मुक्तिदाताको, एकजना मुक्तिदाताको, धेरैवटा होइन, एकजना मुक्तिदाताको जन्म भएको छ। अनि त्यो जन्म चाहिँ हो येशू ख्रीष्ट, जो परमेश्वरको पुत्र हुनुहुन्छ। त्यसैले उहाँले तपाईहरु हरेकलाई वास्ता गर्छ। त्यसैले यहाँ के भनेको छ हेर्नुस् त, पछाडी गएर त्यो जन्मने कुराले यो अगमवक्ताले पहिल्यै भनेको थियो। जब येशू जन्मनुहुन्छ, जब क्रिसमसको कुरा आउँछ, क्रिसमसले चाहिँ सर्वोच्चमा परमेश्वरलाई महिमा, सर्वोच्चमा चाहिँ परमेश्वरलाई महिमा दिन्छ यो क्रिसमसले। त्यसैले हामीले क्रिसमसमा वेदीमा परमेश्वरको चर्च भित्र गर्दै गर्दाखेरि चाहिँ जे गर्छौं, चाहे हामी कविता वाचन गरौं, चाहे हामी गीत प्रस्तुत गरौं, चाहे हामी कथा सुनाऊ, या हामीले नृत्य स्किटहरू गरौं, जेसुकै गरौं, त्यो सबै कुरामा हाम्रो चाहे त्यो अभिनय गर्ने अथवा लेख्ने, रचना गर्ने, प्रस्तुत गर्ने, सबैले त्यो कुरालाई मनमा राख्नु पर्यो कि त्यसबाट सर्वोच्चमा परमेश्वरलाई महिमा भएको होस्, सर्वोच्चमा परमेश्वरलाई महिमा भएको होस् भने पृथ्वीमा चाहिँ सुन्नेहरूलाई, हेर्नेहरूलाई शान्ति भएको होस्, शान्ति होस्। हेर्नुस् त, परमेश्वरको महिमा, क्रिसमसको उद्देश्य नै परमेश्वरलाई महिमा, र अनि हामी मानिसहरूलाई जो सुसमाचार हामीले सुन्छौं, हामी सुन्नेहरूलाई शान्ति, शान्ति हो। आज चर्च चाहिँ त्यसैले आज मण्डली चाहिँ यो येशू ख्रीष्टको चर्च चाहिँ कुना कुनामा, टोल टोलमा, गाउँ गाउँमा, शहर शहरमा हुनु आवश्यक छ, हुन आवश्यक छ। किनभने मण्डलीको उद्देश्य भनेको शान्ति स्थापना गर्नु, मण्डलीको उद्देश्य भनेको प्रेम बाँड्नु हो, मण्डलीको उद्देश्य भनेको ईश्वरको कुरा गर्नु हो, सृष्टिकर्ताको कुरा गर्नु हो, अनन्तको राज्यको कुरा गर्नु हो, धार्मिकताको कुरा गर्नु हो, इन्साफको कुरा गर्नु हो। अनि त्यस्तो मण्डली जहाँ जहाँ हुन्छ त्यहाँ मानिसहरू असल भएर मिलापमा, शान्तिमा, ढुक्कसँगले जिउन सक्छ। त्यहाँ मानिसले मानिसको हत्या गर्नु पर्दैन, त्यहाँ मानिसले मानिसलाई छल्नु, लुट्नु पर्दैन, त्यहाँ मानिसले मानिसलाई विभेद गर्नु पर्दैन। अहिले पनि विभेद छ हाम्रो देशमा, हाम्रै सहरमा विभिन्न ठाउँमा विभेद छ, जातिको विभेद, भाषाको विभेद, रङको विभेद,
भूगोलको विभेद छ, तर परमेश्वर चाहिँ त्यो विभेद भन्दा माथिबाट प्रेम गरेर सबै विभेदलाई निमिटान्न अन्त गर्नका लागि उहाँले आफ्नो पुत्र येशूलाई पठाउनु भयो। त्यसैले येशू प्रभुले के भन्नुभयो उहाँको वचनमा, अब जो कोही ख्रीष्टमा आउँदछन्, ख्रीष्टमा विश्वास गर्दछन्, तिनीहरू कोही नेपाली पनि हुँदैनन्, भारतीय पनि हुँदैनन्, अमेरिकन पनि हुँदैनन्, युरोपियन पनि हुँदैनन्, अफ्रिकन पनि हुँदैनन्, सबै परमेश्वरका सृष्टि हुन्छन्, सबै परमेश्वरका मानिसहरू हुन्छन्, परमेश्वरका जन हुन्छ। त्यसैले क्रिसमसको सन्देश पनि यही नै हो। त्यसैले म तपाईलाई अन्तिममा आजको यो क्रिसमसको शुभकामना र यो सन्देश तपाईलाई दिँदै गर्दा म तपाईलाई एउटा मौका दिन चाहन्छु, एउटा प्रश्न तपाईलाई दिन चाहन्छु। तपाईँ आज जुनसुकै माध्यमबाट यो ठाउँमा, यो हलमा, यो चर्च भवनमा आउनु भएको भए तापनि म तपाईलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने तपाईले आजको दिनलाई सही मानेमा सदुपयोग गर्नु भएको छ। मानिलिनुहोस्, आज तपाईँ यहाँ क्रिसमसको सम्पूर्ण रमाइलो सबै कुरा हेर्नुभयो, सुन्नुभयो, बुझ्नुभयो अनि जानुभयो र मानिलिनुहोस् भरे नै तपाईँको शरीरबाट आत्मा अलग भयो, भरे नै तपाईको शरीरबाट आत्मा अलग भयो। तपाईँ जुनसुकै उमेरको हुनुहोस् त्यसले फरक पार्दैन। म त बच्चा छु, जवान छु, मेरो त बिहे नै भएको छैन, करियर नै बनेको छैन, म त अहिले मर्दिन, होइन। मृत्यु भन्ने कुरा तपाईँ र मेरो हातमा छैन। मानिलिनुहोस् तपाईँको आत्मा शरीरबाट अलग भयो। थाहा छ तपाईँको आत्मा कहाँ जान्छ? तपाईँको आत्मा कहाँ जान्छ? बाइबल धर्मशास्त्रले बताउँछ र सामान्य रूपमा सबै मानिसको मस्तिष्कमा भएको कुरा के हो भने, यदि त्यो मान्छेले धर्म गरेको छ भने स्वर्गमा वैकुण्ठमा जान्छ, यदि त्यो मान्छेले अधर्म गरेको छ भने नरकमा जान्छ। अनि बाइबलले यो पनि स्पष्ट भन्छ, जसले मुक्तिदातालाई, परमेश्वरले उपलब्ध गराउनु भएको मुक्तिदातालाई जसले विश्वास गर्दछ अथवा प्रभु यीशु ख्रीष्टलाई जसले विश्वास गरेको छ, तिनीहरूले उद्धार पाएका हुन्छन् र तिनीहरू चाहिँ अनन्तको घरमा, स्वर्गमा परमेश्वरसँगै, स्वर्गदूतहरूसँगै स्वर्गमा रहनेछन्। तर जसले मुक्तिदाता यीशु ख्रीष्टलाई, ईश्वरका पुत्र येशूलाई विश्वास गरेको छैन, घृणा गरेको छ, अपमान गरेको छ, तिरस्कार गरेको छ भने तिनीहरूको अन्त्य चाहिँ नरक कुण्डमा, जहाँ परमेश्वरको उपस्थिति हुँदैन, जहाँ स्वर्गदूतहरूको उपस्थिति हुँदैन, त्यो ठाउँमा उनीहरूले दण्ड पाउनेछ। अब भन्नुहोस्, तपाईँ आफै निर्णय गर्नुहोस्, तपाईँको आत्मा, यो शरीर त यो त धर्म सत्य नै हो। तपाईँ र म शरीरमा छौँ, यो शरीरबाट एक दिन आत्मा अलग हुन्छ, चाहे त्यो जोसुकै होस्, सिंहासनमा बस्ने मान्छे भए पनि, एउटा सामान्य किसान भए पनि, हामी जस्तो सुकै भए पनि यो शरीरबाट एक दिन आत्मा अलग हुन्छ। तर त्यो आत्मा अलग हुँदै गर्दा तपाईँको आत्मा कहाँ जाँदैछ? स्वर्गमा जान्छ कि नरकमा जान्छ? यदि स्वर्गमा जान चाहनुहुन्छ भने, अनन्त जीवनमा जान चाहनुहुन्छ भने, यो जीवनपछि, यो पृथ्वीको दुःख कष्टपछि, यो मृत्युपछि पनि पछि तपाईँ अब सधैँ सुखको ठाउँमा जान चाहनुहुन्छ भने येशूको आह्वान छ, बाटो, सत्य र जीवन म नै, मद्वारा बाहेक कोही पनि स्वर्गीय पिताकोमा पुग्न सक्दैन। त्यसैले म तपाईँलाई यो चुनौती छोड्न चाहन्छु। आज तपाईँ यहाँ रमाइलो गर्नुहोस्, गर्दै गर्दाखेरि, आज यहाँबाट जाँदै गर्दाखेरि तपाईँ जोसुकै भए पनि भलै कतिजना तपाईँ फेरि अर्को सालभन्दा अगाडि भेटिन्न होला, किनभने तपाईँ फेरि अर्को सालको क्रिसमसमा मात्रै भेटिन सक्नुहुन्छ। तर म तपाईँलाई विनम्रतापूर्वक, गर्वका साथ, ढुक्कका साथ मैले उद्धार पाएको छु, मैले सानै उमेरमा प्रभु यीशुलाई विश्वास गरेको हुँ र आज म निर्धक्क छु र यही निर्धक्कपन तपाईँमा नै आओस् भन्नका लागि तपाईँले विचार गर्नुहोस् कि मैले यीशुलाई क्रिसमसमा विश मात्रै गर्ने कि जीवनभरिमा म आफैभित्र क्रिसमसको लहर सृजना गर्ने। परमेश्वरले यहाँहरू सबैलाई त्यो शान्ति, त्यो प्रेम, त्यो उहाँको आनन्द प्रशस्त मात्रामा दिनुभएको होस्। म यहाँ सबैको लागि एकछिन प्रार्थना गर्न चाहन्छु। आजको दिनमा तपाईँ चर्चभित्रको सदस्य हुनुहोस् या चर्चभित्र सदस्य हुन लाग्नु भएको होस्, जेसुकै होस्, केही फरक पर्दैन। परमेश्वरले सबै मानव जातिको लागि त्यो प्रतिज्ञा गर्नु भएको छ। त्यसैले म तपाईँ सबैको लागि एकछिन शान्त भएर, तपाईँ बाहिर पनि जो हुनुहुन्छ एकछिनको लागि तपाईँ शान्त गर्नुहोस्। के थाहा, तपाईँको आजको एकछिनको साइलेन्सले, एकछिनको शान्त समयले, एकछिनको गम्भीर प्रकारको
विचारले तपाईको जीवन नै बदलिन्छ कि तपाईको जीवनमा नै नयाँ मोड आउँछ कि तपाईले सत्यताको ज्ञान पाउनुहुन्छ कि किनभने जब तपाई सत्यको ज्ञान पाउनुहुन्छ सत्यले तपाईलाई स्वतन्त्र गर्नेछ धेरैका बन्धनहरू तोडिनेछ धेरैजना आजको यो क्रिसमसको कारणबाट मानिसहरूको जीवनमा परिवर्तन आउनेछ उथल पुथल आउनेछ र मानिसहरूले स्वतन्त्रता महसुस गर्नेछन् उनीहरूको जीवन धन्यको हुनेछ त्यसैले एकछिन तपाई आदरका साथ शिर झुकाउन सक्नुहुन्छ आदरका साथ तपाई शिर झुकाउन सक्नुहुन्छ तपाई नबोलिकन चुपचाप रहेर आफ्नो मनलाई विचार गर्न सक्नुहुन्छ क्रिसमस लहर होइन क्रिसमस अनुभूति गर्ने कुरा हो तपाईले आफ्नो मनभित्र अनुभूति गर्न सक्नुहुन्छ अनुभूति गर्न सक्नुहुन्छ प्रभुको वचनमा भनिएको छ विश्वासले सबै कुरालाई सम्भव तुल्याउँदछ र प्रेमले सबै कुरालाई सजिलो बनाउँदछ प्रेमले सबै कुरालाई सजिलो बनाउँदछ तपाईले विश्वास गर्नुभयो भने तपाईले सोच्दै नसोचेको कुरा पनि तपाईको जीवनमा सम्भव भएको तपाईले देख्नुहुनेछ हालेलुया यो क्रिसमसको सन्देश तपाईलाई यही नै छ हालेलुया सर्वशक्तिमान परमेश्वर पिता म तपाईलाई धन्यवाद दिन्छु आजको यो दिनमा परमेश्वर तपाईको नाउँ अति उच्च छ तपाईको नाउँ महान छ परमेश्वर पिता तपाई प्रभुलाई म धन्यवाद दिन्छु प्रभु आज यो क्रिसमसको दिनमा यो क्रिसमसको उत्सवमा प्रभु यहाँ तपाईका मानिसहरू तपाईका सृष्टिहरू यहाँ बस्नु भएको छ सुन्नु भएको छ देख्नु भएको छ कि तपाई को हुनुहुन्छ तपाई क्रिसमसको येशू मुक्तिदाता हुनुहुन्छ भनेर सुनिराख्नु भएको छ म प्रार्थना गर्छु उहाँहरूको जीवनमा तपाईले साँचो आनन्द साँचो शान्ति साँचो खुसियाली तपाईले भरिदिनुहोस् पिता परमेश्वर म यति बेला यो पनि मौका दिन चाहन्छु यो हलको बाहिर या भित्र जहाँ पनि तपाईले यो कुरा सुनिराख्नु भएको छ यदि तपाईको अन्तर मनले भन्दैछ किन ढिलो गर्छस् किन अब अरू कुरा सोध्छस् तेरो लागि त सही उपहार यही नै हो यही उपहारलाई लि किनभने तैले जीवन पाउँछस् भनेर तपाईको अन्तर मनले भन्दैछ भने तपाई जहाँ हुनुहुन्छ त्यही आफ्नो ठाउँमा खडा हुन सक्नुहुन्छ म तपाईको लागि प्रार्थनामा सहायता पुर्याउनेछु तपाईले भन्न सक्नुहुन्छ प्रभु यीशु अब यो बाहिर मात्रै होइन मेरो मनभित्र तपाईँ जन्मनुहोस् तपाईले भन्न सक्नुहुन्छ यीशु प्रभु मेरो मनभित्र जन्मनुहोस् कोही पनि आज यो सुन्दर दिनमा यो सुन्दर समयमा यो सुन्दर अवसरमा यदि तपाईँ कोही आफ्नो मनमा यीशुलाई लिन चाहनुहुन्छ यीशुलाई आफ्नो हृदयको प्रभु बनाउन चाहनुहुन्छ भने तपाईँ आफ्नो ठाउँमा खडा भएर उहाँलाई भन्न सक्नुहुन्छ प्रभु मेरो हृदयमा जन्मनुहोस् मेरो हृदयमा तपाईले क्रिसमस हुन दिनुहोस् मलाई यो अनुभूति गर्न दिनुहोस् मेरो हृदयमा हालेलुया हालेलुया प्रिय दाजुभाइ दिदीबहिनीहरू आज संसारमा तपाईँ जहाँ पनि हुनुहुन्छ येशू बिनाको जीवन मरेतुल्य हुन्छ क्रिसमस बिनाको जीवन मरेतुल्य हुन्छ क्रिसमसले तपाईलाई जीवन दिनेछ क्रिसमसले तपाईलाई साँचो आनन्द दिनेछ क्रिसमसले तपाईलाई अनन्तको शान्ति दिनेछ क्रिसमसले तपाईलाई स्वर्गको बाटो दिनेछ अनि क्रिसमसले तपाईलाई आफ्नो सृष्टिकर्तासँग भेट गराउनेछ आउनुहोस् आजै येशूलाई आफ्नो हृदयमा जन्मन दिनुहोस् आउनुहोस् आजै येशूलाई तपाईको हृदयमा जन्मन दिनुहोस् हालेलुया प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौं तपाईको नामको महिमा गर्छौं परमेश्वर पिता तपाईको नामको स्तुति गर्छौं प्रभु तपाई परमेश्वरले आफ्नो महिमा लिनुहोस् तपाई सर्वोच्चमा परमेश्वरलाई महिमा भएको होस् र पृथ्वीमा जो मानिसहरूसँग तपाई प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति भएको होस् धन्यवाद सबै बिन्ती प्रार्थना गर्छौं प्यारो येशू प्रभुको नाममा आमेन अब सबैलाई